Darjeeling, Darshak Brindala, it is Aja, Ghoom Jorbanglo People's Forum Dara, I mean, your railway station, but the other thing, you have this covered there. I am the most of the ones I am the Master Jiju, Timid Wombi, the Bosavati Wombiju, the covers a case of any. You can take National Highway, so he's got to pull on a post office to get full knowledge. So, yeah, I know some धेरै वर्ष भइसक्यो यो विषयमा हामीलाई जनताले जस्तो भकल यहाँ जनताको गुनासो धेरै आयो यस क्षेत्रमा जता ठाउँ ठाउँमा दुलो छ त्यो दुलोमा चाहिँ सम्बन्धित विभागहरूले विशेष गरेर यहाँका नगरपालिका वार्ड नम्बर 2 पर्दछ टुका काउन्सिलरहरूले पनि विशेष स्थलगत भ्रमण गरेर चाहिँ त्यो ठाउँ ठाउँमा जस्तै हलुङकिटुको ठिक मुनि एउटा दुलो छ त्यो दार्जिलिङ एटिएमको त्यहाँनिर र घुम पोस्ट अफिस स्वामको ठिक माथि ठुलै नाली छ त्यहाँ अलिक तलसम्म चाहिँ मान्छे हिँड्ने जति फुटपाथ पनि बनिन्छ त्यहाँ जाली लगाइदियो त्यो जाली चाहिँ कस्तो भने फलङको जाली चाहिँ पछि त्यसलाई निकाल्नु पनि हुने होइन र निकाल्दा सफा गर्नु पनि हुने त्यसले गर्दा यहाँ स्कुल एरिया पनि पऱ्यो घुम बोइज हायर सेकेन्डरी स्कुल 12-13 स्कुलको नानीहरू त्यही बाटो ओढदुल गर्छ त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ मैले देखेको छु कोही बेला ट्रेन पनि आइरहेको कोही बेला गाडी दुईपट्टिबाट गाडी हिँड्दा मान्छेलाई चाहिँ आम जनतालाई चाहिँ कहाँबाट हिँड्नु भइरहेको हुन्छ त्यसो जाली छ भने चाहिँ सुविस्ता हुन्छ विशेष एउटा यहाँ धेरै घटना हुँदैछ रातिको समयमा कोही बेला कोही मान्छेको हात खुट्टाहरू त्यहाँ पसेर भाँच्ने पनि डर हुँदैछ र त्यसले गर्दा चाहिँ कोही बेला घुमको पेसेन्जर दार्जिलिङबाट गाडीमा चढेर आएर कोही पेसेन्जर डाइरेक्ट नालीभित्र पसिरहेको देख्छौँ त्यो डाइरेक्ट नालीभित्र पसिरहेको देख्छौँ त्यो पनि त्यसले गर्दा चाहिँ त्यो सम्बन्धित विभागहरूले चाहिँ त्यो जुन चाहिँ अब फुटपाथ त हामी यहाँ धेरै जग्गा छ जोरबङ्गलातिर पनि त्यस्तै इलाका बहुत छ जोरबङ्गलामा पनि हिँड्नै सकिँदैन जोरबङ्गलाको पनि त्यो बस्कान लाइनको साइडपट्टि र जोरबङ्गला त्यो हाम्रो यो जुन जलप कटकपाट जाने छ त्यहाँ रुटमा चाहिँ फुटपाथै छैन र दुईपट्टिको गाडी आउँदा एकदमै असुविधा हुन्छ र त्यो रेलको ट्र्याकको पछाडिपट्टि जमिन ठुलो नाली छ खाल्डो त्यसलाई पनि पुरेर फुटपाथ जस्तो बनाइदियो भने चाहिँ एकदमै त्यहाँको हाम्रो यो जति पनि जोरबङ्गलावासीलाई सुविधा हुनेछ र फुटपाथको काम पनि गर्नेछ ए उहाँले जुन चाहिँ महासचिवले भन्नुभयो उहाँले जोरबङ्गलाको विषयमा यो जति पनि जोरबङ्गला साइड एरियाको पर्छ जति पनि वार्ड नम्बर 2 पर्छ वार्ड नम्बर 2 पर्छ म्युनिसिपालिटी यो डिपार्टमेन्टलाई हामी यहाँबाट पिपल्स फोरम जग्गा निवेदन गर्दछौँ यो धेरै दिन भइसक्यो यो धेरै अहिले मान्छेलाई हिँड्नुको लागि पपुलेसन दिनको दिन बढेकै छ यहाँ त्यो जाली लगाइदियो भने चाहिँ मान्छे त्यो बाटो हिँड्न सक्छ र केटाकेटीहरू पनि त्यो बाटो हिँड्न सक्छ स्कुलको स्टुडेन्टहरू 12-13 स्कुलको नानीहरू त्यो बाटो हिँड्न सक्छ र यसबाहेक हामीले आज अचानक एउटा समय निकालेर आकस्मिक यो हामीले एउटा प्रेस भेला गरिरहेको छौँ किनभने जनताको गुनासो धेरै हामी अझ आइरहेको छौँ अहिले हामी भ्याइ नभ्याइ भइरहेको छौँ र पनि जनताको यो एकदम इमर्जेन्सी रहेछ यो नाली जुन चाहिँ त्यो नालीमा जुन चाहिँ त्यो होम स्कुल जानेको त्यो नाली ठुलो नाली छ त्यहाँ चाहिँ एकदम जाली चाहिँ एकदमै अनिवार्य फलामको जाली चाहिँ लगाइदिनुहोस् ठाउँ ठाउँमा दुलो भएको र जोरबङ्गलाको त्यो टिएन रोडको त्यो यतापट्टि त्यो त्यहाँ लगायो भने फुटपाथको जस्तो हुन्छ र यसै विषय लिएर अब यहाँ हाम्रो अलिकति उपसभापतिले पनि 2 शब्द राखिदिनुहुन्छ भने यहाँबाट म निवेदन गरिदिन्छु नमस्कार म घुम जोरबङ्गला पिपल्स फोरमको भाइस प्रेसिडेन्ट अङ्गै हो र म के छ भने हामीले अस्ति पनि यो प्रेस विज्ञप्ति हामीले गरेको छौँ तर रेलवे विभागले कोही सुनाइ गरेको छैन यसमा किन कारण यो रेलवे अथवा स्टेसनको पछाडि भागमा हेर्नुहोस् तपाईँहरूले रेलवेकै तपाईँको टोइलेट बगिरहेछ बाहिर बगिरहेछ त्यहाँनिर रेलवेको विभागलाई म यही प्रार्थना म तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु त्यो टट्टी चाहिँ तपाईँहरूले त्यो टट्टी बग्ने चाहिँ तपाईँहरूले बन्द गराइदिनुहोस् कारण आम जनतालाई पनि हिँड्नु बहुत असुविधा भयो त्यहाँ नाक ठोकेर हिँड्नु परिरहेछ त्यो चाहिँ रेलवे अथोरिटीले रेलवे विभागले त्यो चाहिँ यति चाहिँ त्यो मर्मत गरिदिनुहोस् सेकेन्ड रेलवेको जो ट्र्याक स्लिपर ट्र्याक छ ट्र्याकको सिमेन्टेड स्लिपर छ त्यो नालीभरि छ त्यहाँबाट भ्यालिखानको त्यहाँनिर त्यसको लागि पनि हामी कति रेलवे विभागलाई हामीले निवेदन गरिसकेको छौँ अनि बर्खाको टाइममा त्यो नालीमा त्यो पुरा ट्र्याक छ त्यो सरी सिमेन्टेडको के भन्छ त्यो स्लिपर नालीभित्र परिरहेछ त्यो बर्खाको टाइममा त्यो नाली त्यो जाम भएर पानी सब बाहिर रहेछ यसमा एनएसले पनि हेर्नुपर्ने काम हो खासमा एनएसको पनि काम हो यसमा नेसनल हाइवे पनि काम हो यसमा तर नेसनल हाइवे पनि हेर्दैन त्यहाँ दाहिने बायाँ हेर्नु उनीहरू सडक हेर्यो भइगयो उनीहरूलाई
त्यसले हाइवेले पनि हेर्नुहोस् तपाईँको माथि पानी बगिरहेछ, तपाईँले न सडक बनाउनुहुन्छ त्यो माथि पानी बगिरहेछ, त्यो सडक बनाएको फाइदा भयो त्यसमा। तपाईँ नेसनल हाइवे पनि हेरिदिनुहोस्, स्लिपर जति पनि छ स्लिपर निकालेर तपाईँले कहीँ अरू जग्गा लगेर राखिदिनुहोस् भने रेलवे विभाग छ, मेरो यही अनुरोध छ। धन्यवाद। यसरी आज हाम्रो आकस्मिक एउटा प्रेस भेला गर्नु पऱ्यो, कारण विशेष अहिले उहाँले हाम्रो उपसभापतिले भन्नुभयो यो रेलवे डिपार्टमेन्टलाई पनि बहुत हामीले गुहार मागिरहेछौँ। तर अब हामी पिपल्स फोरमले चाँडै राजु विष्टलाई एउटा ज्ञापन पत्र दिनेछौँ र टिआरएमले पनि दिनेछौँ। र विशेष आज हाम्रो जनताको गुनासो लिएर यो आएको चाहिँ घुम स्टेसनमा जो अति यात्रीहरू उत्रिन्छ हिँडुल गर्छ उनीहरूको निम्ति त्यो ठुल्ठुलो नाली रहेछ, त्यहाँ चाहिँ एकदम नालीमा चाहिँ त्यो नालीमा चाहिँ कुनै दिन स्टुडेन्टहरू पनि बगाउने डर हुन्छ, त्यहाँ चाहिँ जाली लगाइदिनुहोस् भन्ने हामी सम्बन्धित विभाग विशेष गरेर नगरपालिकाको वार्ड नम्बर 2 का काउन्सिलरलाई चाहिँ हामी यसमा चाहिँ झट्ट तपाईँहरूले चाहिँ निरीक्षण गरेर यसको सही कारवाही गरिदिनुहोस् भन्ने निवेदन गर्दै आजलाई यो हाम्रो प्रेस पनि यतिमै समाप्त गरिरहेको छ। धन्यवाद।